तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म राजेन्द्र भट्ट। शताब्दी वाङ्मय पुरुषको महाप्रस्थान, सच्चा सफुत अस्थायी। सत्यमोहन जोशीको अन्तिम इच्छा कहिले पूरा होला? सेवाग्राहीले जम्मा गरेको रकम गायब, माछापुच्छ्रे बैंकको मनपरी नाङ्गियो। राष्ट्रिय खेलकुदको 41 वर्षको इतिहासमा दुःखद घटना, खेलाडीको मृत्यु। यातायात कार्यालय कैलालीमा बेथितिको चाङ, कहिल्यै हुँदैन कम। न्यूज इनसाइडको आजको संस्करणमा शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीको महाप्रस्थानप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँको विषयका रिपोर्टहरू, यस्तै सेवाग्राहीहरूको रकम पचाउन खोज्ने माछापुच्छ्रे बैंकको मनपरी, राष्ट्रिय खेलकुदमा भएको प्याराग्लाइडिङ खेलाडीको निधन लगायतका सामग्रीहरू लिएर उपस्थित भएका छौं। 103 वर्षको आयु, यो आयु हमेसी कसैले लिएर आउँदैनन्। तर नेपालको सन्दर्भमा सत्यमोहन जोशीले पाएको यो आयु देश र समाजका लागि वरदान नै साबित भयो। आइतबार बिहान सदाका लागि बिदा भएका सत्यमोहन जोशी फर्केर नआउलान्, तर उनले यो समाजका लागि धेरै कृति र यशहरू छोडेर गए, जसको कारण उनी जहाँ गए पनि नेपालीको मन मस्तिष्कमा सदैव बाँचिरहनेछन्। यो समाजमा मानिसलाई मरेपछि देवत्वकरण गर्ने चलन छ, तर जिउँदो रहँदा नै यथेष्ट मान सम्मान पाउने जोशी पनि एक बने। संस्कृतिमा पुस्ता पुस्तालाई जोड्ने, नेपालको परिचय बनेको पुरातात्विक क्षेत्रमा स्वर्णिम आयाम थप्ने, साहित्य, संस्कृति, हुलाक टिकटका साथै मुद्रा सङ्कलन र कलाको क्षेत्रमा अतुलनीय योगदान मात्र नभई नेपालीलाई भाषा र साहित्य मार्फत जोड्नमा पनि उनैको विशेष योगदान रह्यो। चीनको इतिहासमा नै लोकप्रिय बनेका नेपाली कलाकार अरनिकोको बारेमा नै नेपालीलाई जानकारी गराउने माध्यम पनि जोशी नै बने। यस्तै भृकुटीले चीनमा बौद्ध धर्मको प्रचार प्रसार गरेको विषय पनि यिनैले नेपाली जनमानसमा पुर्याए। 3 भिन्न क्षेत्रमा मदन पुरस्कार पाएका जोशी राष्ट्रको यस्तो अमूल्य निधि बने, जसलाई बासुन्जेल जीवित संग्रहालय, जीवन्त पुस्तकालय, शताब्दी वाङ्मय पुरुष, संस्कृतिविद, इतिहासविद, भाषाविद लगायतका धेरै नामले सम्बोधन गरियो, जुन सम्मान सम्भवतः अर्को नेपालीको गलामा पर्नु असम्भव नै मानिएको छ। सत्यमोहनको सत्य र निष्ठाको प्रतिमूर्ति बनेर नेपाली समाजमा उभिरहनेछन्। कुनै एउटा क्षेत्र नभई बहुआयामिक क्षेत्रमा उनको योगदान यो मुलुकका लागि विशिष्ट रह्यो। जानेका र बुझेका कुरा आफूमा सीमित नराखी समाजलाई पनि दिएर हरेक विषयमा समाजलाई जानकार बनाउनु उनको सबैभन्दा ठूलो गुण रह्यो। संस्कृति क्षेत्रका जानकार यिनी साहित्य, भाषा, कला क्षेत्रमा निपुण थिए। सबै थोक भएर पनि महत्त्वकांक्षी भने पटक्कै नभएका यिनी जीवनको अन्तिम घडीसम्म पनि समाजकै लागि बाँचे। जिउँदोमा नै राज्य, जनता र समाजबाट यथेष्ट सम्मान पाएका जोशी आम नेपालीका लागि अभिभावक नै मानिए। शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीको संक्षिप्त जीवन यात्रा। विक्रम सम्वत 1977 वैशाख 30 मा ललितपुरको पकुम्बहाल जन्म। विक्रम सम्वत 1997 मा दरबार हाई स्कुलबाट एसएलसी परीक्षा पास। त्रिचन्द्र कलेजमा 4 वर्ष अध्ययन। 2001 मा सरकारी सेवामा प्रवेश। विक्रम सम्वत 2001 सालमा तनहुँका लागि गोरखापत्रको पत्रकार नियुक्त। जागिरको कालमा तनहुँ र लमजुङबाट ल्याइएका लोकगीतहरूको संग्रह, हाम्रो लोक संस्कृति नामक पुस्तकका लागि 2013 सालको मदन पुरस्कार, स्थापनाको वर्ष नै मदन पुरस्कार पाउने पहिलो व्यक्ति बन्न सफल। 38 वर्षको उमेरमा 2015 सालमा पुरातत्व विभागको निर्देशकमा नियुक्त। लिच्छवी कालदेखि आधुनिक नेपालसम्मको मुद्राको खोज गरेर लेखिएको नेपाली राष्ट्रिय मुद्रा पुस्तकका लागि विक्रम सम्वत 2017 मा दोस्रो पटक मदन पुरस्कार। विक्रम सम्वत 2017 मा जोशी सरकारी सेवाबाट बर्खास्त। विक्रम सम्वत 2018 चीनमा गएर चिनियाहरूलाई नेपाली भाषा अध्ययन गराएको। 2026 सालमा सत्यमोहन जोशी प्रज्ञा प्रतिष्ठानको सदस्यमा नियुक्त।
विक्रम सम्वत 2028 सालमा तेस्रो पटक मदन पुरस्कार पाउन सफल। कर्णाली लोक संस्कृति पुस्तकका जोशीलाई संयुक्त रूपमा मदन पुरस्कार प्रदान। हालसम्म 3 पटक मदन पुरस्कार जित्ने जोशी एक्ला व्यक्तित्व। प्रज्ञा प्रतिष्ठानद्वारा जोशीलाई आजीवन प्राज्ञ सदस्यको उपाधि प्रदान। 2036 सालसम्म गरी 10 वर्ष काम गर्दा 5 वर्ष सदस्य सचिवको पदमा। जोशी नेपाल भाषा एकाडेमीको कुलपति पनि बने। काठमाडौँ विश्वविद्यालयद्वारा 2068 सालमा मानार्थ महाविद्यावारिधि उपाधि प्रदान। सरकारी तथा विभिन्न संस्थाबाट अवकाश पाएपछि पनि उनको सक्रियता कम भने थिएन। ललितपुरको मात्र नभई देशका गौरव बनेका जोशीको नाममा पाटनमा सडकको नाम पनि राखिएको छ। अब हामीले उहाँको नाममा अब यो पुल्चोकबाट गाबाल, महापाल, मङ्गल बजार, ग्वारकोसम्मको बाटो, यो भनेको ललितपुर महानगरको मुख्य थ्रु फियर हो। यो चाहिँ बाटो हो। यसलाई चाहिँ सत्यमोहन जोशी मार्ग भनेर नामाकरण गऱ्यौँ। अब यो पछि अब के हामी गर्छौँ भन्ने सन्दर्भमा त अब महानगरपालिकाले आधिकारिक तवरले हामी निर्णय गर्छौँ नै, त्यसको जानकारी हामीले सार्वजनिक गर्छौँ। तर अहिलेसम्ममा हामीले उहाँप्रति गरेका सम्मानको सन्दर्भमा त यहाँहरूले भलिभाँति जानकारी नै होला। हामीले उहाँले लेख्नुभएको तर प्रकाशित नगरेको 7वटा पुस्तकहरू हामीले प्रकाशित गरेर अहिले हामीले निःशुल्क वितरण पनि गरिरहेका छौँ। अब हेर्दै जाउँ उहाँको त्यस्तै अप्रकाशित भएको कुनै पुस्तकहरू अथवा उहाँको चाहना बमोजिम केही गर्दै हुन्छ भन्ने किसिमका कुराहरू उहाँको घर परिवारबाट पनि आउँछन् भने त्यस्तातिर पनि हामी चाहिँ विचार गरेर हामी अग्रसर हुन्छौँ। जोशी नेपाली साहित्य क्षेत्रको पनि अब्बल धरोहर हुन्। उनका प्रबन्ध र अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा सङ्ग्रह 5 तथा नेवारी भाषामा गरी करिब 50 कृति प्रकाशित छन्। चीनमा ब्रिकुटी मार्फत प्रचार प्रसार भएको बौद्ध धर्मका बारेमा धेरै नयाँ कुरा पत्ता लगाएका राष्ट्रिय विभूति अरनिकोलाई नेपाली समाजमा चिनाउने सबैभन्दा ठुलो श्रेय पनि उनैले पाए। सत्यमोहन जोशीलाई वाङ्मय शताब्दी पुरुष भनेर किन भनिन्छ भन्दाखेरि उहाँले साहित्य, कला, संस्कृति, ज्ञान विज्ञान लगायतका तमाम क्षेत्रमा राष्ट्रको सभ्यतालाई माथि उठाउनको लागि उहाँले आफूलाई एउटा अन्वेषणको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा निरन्तर रूपमा अध्ययन र अनुसन्धानका साथसाथै त्यसलाई प्रवर्धन गर्नको लागि राष्ट्रमा चाहिँ त्यसको एउटा इतिहासलाई सम्वर्धन गर्नको लागि, जगेर्ना गर्नको लागि र त्यसलाई एउटा राष्ट्रको परिचयको रूपमा स्थापित गर्नको लागि उहाँले आजीवन आफूलाई क्रियाशील राख्नुभयो। त्यसै कारण उहाँलाई चाहिँ वाङ्मय शताब्दी पुरुष भनेर पनि भनिन्छ। उहाँले अन्वेषणको क्षेत्रमा काम गर्नुभयो। नेपाली मुद्रा सम्बन्धी उहाँले गरेको अध्ययन, उहाँले गरेको अनुसन्धान भनेको अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा आधिकारिक इतिहास भनेर मानिन्छ। उहाँले कर्णाली लोक संस्कृतिको इतिहासको एउटा नयाँ त्यो अन्धकारमय इतिहासको चाहिँ एउटा उहाँले चाहिँ उद्घाटन गर्नुभयो, त्यसलाई प्रकाशमा ल्याउनुभयो र त्यही अन्वेषण अनुसन्धान बापत उहाँलाई चाहिँ 2013 सालमा उहाँलाई चाहिँ पहिलोपटक मदन पुरस्कारद्वारा विभूषित गरियो। यस्ता उहाँले गरेका अध्ययन अनुसन्धानका क्रममा उहाँले प्राप्त गरेका जुन एउटा राष्ट्रिय सम्मानका कुराहरू छन् हैन, ती कुराहरूले उहाँले आफ्नो लागि मात्र नभएर सम्पूर्ण मुलुकको लागि, सम्पूर्ण राष्ट्रको सभ्यताको लागि उहाँले जुन किसिमले चाहिँ योगदान पुर्याउनु भयो, राष्ट्रको इतिहासमा उहाँको योगदान त्यो सांस्कृतिक अध्ययन, अन्वेषण र अनुसन्धानको क्षेत्रमा उहाँ एउटा शीर्ष पुरुष, महापुरुषको रूपमा उहाँलाई चाहिँ नेपाल राष्ट्रले सधैँभरि संस्मरण गरिरहनेछ। उहाँको योगदानलाई सधैँभरि राष्ट्रले चाहिँ सम्मान गरिरहनेछ र उहाँको यो चिर अनुपस्थिति नेपाल र नेपालीको लागि सधैँभरि सम्झनामा रहिरहने एउटा रिक्तताबोधको विषय हुनेछ भन्ने मलाई लाग्दछ। विभिन्न क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनले तत्कालीन पञ्चायती सरकार, नेपाल सरकार र विभिन्न क्षेत्रबाट सयौं विभूषण, पुरस्कार र सम्मान पाउन सफल भए। उनले नेपाली रङ्गमञ्चमा गरेका योगदान पनि पृथक र स्मरणयोग्य छन्। पुरातत्व विभागमा रहँदा उनले गरेको योगदानको खात पनि लामो नै हुन पुग्छ। सत्यमोहन जोशी सिङ्गो नेपालको यो संस्कृति,
धर्म परम्परा होइन त्यसको चाहिँ मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालको पहिलो संस्कृति र पुरातत्व विभागको पहिलो निर्देशक पनि हुनुहुन्छ। जुन बेला 2016 सालमा उहाँले त्यो पदमा काम गर्नुभएको थियो। त्यसपछि उहाँले विभिन्न विकट ठाउँमा गएर उहाँले विभिन्न यो संस्कृति सम्बन्धी स्टडी गर्नुभएको थियो, अध्ययन अनुसन्धान गर्नुभएको थियो, जसले गर्दाखेरि उहाँको थुप्रै पब्लिकेसनहरू पनि निस्केको छ होइन। आजसम्म आउँदाखेरि नेपालको संस्कृति पुरातत्व क्षेत्रमा उहाँसँग दाँच्न मिल्ने खालको अर्को व्यक्तित्व सायदै होला। त्यसले गर्दाखेरि उहाँको आफ्नो अध्ययन अनुसन्धान र नेपालको संस्कृति कलालाई अगाडि बढाउनको लागि गर्नुभएको योगदान स्वरूप दुई पटक मदन पुरस्कार जस्तो पदक उहाँले पाउनु भएको छ, 3 पटक पछिल्लो पिरियड समय। त्यसले गर्दाखेरि नेपालको कला क्षेत्रमा एउटा मूर्धन्य व्यक्तित्व आज देहान्त हुनुभएको छ। उहाँले गर्नुभएको अध्ययन अनुसन्धान र उहाँको उत्प्रेरणाबाट अरू थुप्रै कला सम्पदासँग सम्बन्धित व्यक्तित्वहरूले उहाँहरूको उसलाई चाहिँ फलोअप गर्नेछ भन्ने मलाई लाग्छ। राष्ट्रिय सङ्ग्रहालयमा पनि उहाँ टाइममा आउनुहुन्थ्यो र हामी जस्तो व्यक्तिलाई उहाँले सङ्ग्रहालयलाई कसरी यसलाई चाहिँ अपडेट गर्ने, अझ यसको विकास कसरी गर्ने भन्ने कुराहरूमा समय समयमा उहाँले आफ्नो सुझावहरू दिनुहुन्थ्यो, आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, जसले गर्दाखेरि हामी जस्तो कला क्षेत्रमा लागेका व्यक्तिहरूलाई उहाँ एउटा मार्गनिर्देशक रूपमा रहँदै आएको छ। राष्ट्रिय सङ्ग्रहालयबाट हामी अहिले अब छलफल गर्छौँ, केही काम गर्ने सोचमा छ। किन भन्दाखेरि उहाँ जस्तो व्यक्तित्वको हामीले निश्चय नै उहाँलाई एउटा आदरको रूपमा चाहिँ उहाँको व्यक्तित्वलाई लिएर उहाँको गरेको योगदानलाई लिएर हामी एउटा कुनै न कुनै काम अगाडि बढाउँछौँ। सादा जीवन उच्च विचार उनको दीर्घ आयुको मूल मन्त्र नै बन्यो। जहिले पनि जिज्ञासु, यिनको हर समय सक्रिय रहने बानीले नै जीवनको अन्तिम समयसम्म क्रियाशील रह्यो। 103 वर्षको उमेरमा असोज 30 गते बिहान 7:09 जाँदा बिदा लिएका जोशीप्रति हाम्रो पनि हार्दिक नमन र हार्दिक श्रद्धाञ्जली। मानिसलाई उनको प्रिय वस्तुप्रतिको लगाव र चाहना अन्तिम समयसम्म हुन्छ। यस्तै भयो संस्कृतिविद सत्यमोहन जोशीको जीवनमा पनि। उनीसँग जोडिएको विषय धेरै थिए, तर उनले अन्तिम समयमा रोजेको विषय भने एउटा थियो चक्रसवरको पौभा चित्रको अभिलेखन। यो चित्रको अभिलेखन कार्य टुङ्गिन लाग्दा शताब्दी वाङ्मय पुरुष जोशीको जीवन टुङ्गिएको छ। यो चित्र अभिलेखन गर्ने कार्य गरिरहेका चित्रकारहरू पनि चुकचुकाएका छन्। यो दुखेसोले जोशीसँग जोडिएका अन्यलाई पनि छोएको छ। वज्रयानी बौद्ध तन्त्रमा आधारित यो चक्र संवरको पौभा चित्र, जसलाई हिन्दू जीवन दर्शनमा पनि उत्तिकै महत्त्व दिइएको छ। आखिर के थियो त संस्कृतिविद जोशीको यो चित्रप्रतिको लगाव र अब यसलाई कुन रूपमा राखिनेछ?
शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीको अन्तिम इच्छा थियो चक्रसम्बर पौभा चित्रकला। प्राचीन कालमा मौलिक भित्तेचित्र मानिने पौभा चित्रकलामा धर्म र जीवनसँग जोडिएको आनन्दमय चक्र समाहित भएको विश्वास गरिन्छ। तर यो चित्रकला हेर्ने सत्यमोहन जोशीको अन्तिम इच्छा भने पूरा हुन सकेन। वज्रयानी बौद्ध तन्त्रमा आधारित चक्रसम्बरको पौभा चित्रलाई बौद्ध मार्गीहरूले तन्त्र विद्या अभ्यासमा तन्त्र साधनाका क्रममा प्रयोग गर्ने चलन छ। यता हिन्दू धर्मावलम्बीको मान्यतामा चक्रसम्बरको दायाँ बायाँ 12-12वटा देवदेवीहरू रहने विश्वास गरिन्छ। बौद्ध दर्शन र तन्त्रसँग सम्बन्धित यो पौभा चित्रले विशेषतः शून्यताको बोध गराउँदै समग्र ब्रह्माण्डलाई शून्यवादमा ढालेर प्रतीकात्मक अर्थ दिन्छ। चक्रसम्बर विषय चाहिँ उहाँ चाहिँ बौद्ध दर्शनमा जुन बौद्ध तन्त्रमा पनि उहाँ चाहिँ धेरै ज्ञाता हुनुहुन्छ। अनि यो कला र जीवनको जुन सँगसँगै जानुपर्ने होइन, हामीले बुझ्नुपर्ने र संसारकै एउटा हेरिटेज हो यो। अनि यो चाहिँ अहिले बुझेको छैन, यो संसारकै हेरिटेज हो, हामीले देखाउने ठाउँ हुनुपर्छ भनेर चाहिँ उहाँले आफ्नै घरमा चाहिँ त्यो लेख्न लगाउनु भयो। जुन म्युजियम बनाउने भन्ने उहाँको परिकल्पना थियो र सायद त्यो उहाँ पूर्ण हुन्छ होला, आशा पनि छ मेरो। हामी चाहिँ हरेक प्राणीहरू चाहिँ सुख खोज्ने हुन्छ होइन, हरेक प्राणीहरू सुखको लागि नै अभ्यस्त। मान्छे चाहिँ भएपछि चाहिँ कसरी सुख पाउन सकिन्छ भनेर चाहिँ त्यसको अभ्यासको चाहिँ एउटा बाटोमध्ये एउटा चित्रकलाबाट, रिचुअल प्र्याक्टिसबाट, ध्यानबाट, साधनाबाट सबै कुरा त्यो जुन इन्लाइटमेन्ट स्टेटमा पुग्ने अभ्यास भनेर चाहिँ मानिरहेको छ। ललितपुरको बखमबहाल स्थित लोक साहित्य परिषदको भवनमा लोकचित्रकार सहितको टोलीले रात दिन मेहनत गरेर बनाउँदै गरेको यो चित्र संस्कृतिविद जोशीलाई देखाउनका लागि छिटो निर्माण गर्ने लक्ष्य राखिएको थियो। तर दुर्भाग्य, न जोशीको अन्तिम इच्छा पूरा भयो, न त चित्र अभिलेखनकर्ता टोलीको त्यो इच्छा नै पूरा हुन सक्यो। यो चित्र त अझै बन्दैछ, पूर्ण भएको छैन होइन। अनि उहाँको अन्तिम इच्छा भनेर चाहिँ वास्तवमा उहाँले चाहिँ यो चित्रकलालाई चाहिँ संरक्षण गर्नुपर्छ र यो मौलिक कलालाई चाहिँ सम्वर्धन गर्नुपर्छ भन्ने आशयले चाहिँ उहाँले बनाउनु दिएको हो। उहाँले चाहिँ यो जुन बनाउने कुरा भइसक्यो, त्योभन्दा अगाडि चाहिँ धेरै नै समय अगाडिदेखि उहाँले चाहिँ नेपाली कला सम्बन्धी चाहिँ यो राम्रो चाहिँ सँग चाहिँ यसको चाहिँ दर्शनहरू पनि राम्रोसँग चाहिँ जनमानसले पनि बुझ्न सकोस् भन्ने चाहिँ र चित्रकला र हाम्रो चाहिँ जीवन पद्धति, धर्म संस्कृतिसँग कसरी जोडिएको छ भन्ने कुराहरू चाहिँ उहाँले सधैँ कुरा गरिरहनुहुन्थ्यो। अनि उहाँको चाहिँ धेरै अगाडिदेखि यो प्रयास थियो। संस्कृतिविद जोशी अस्पताल भर्ना हुनुअघि समय समयमा यहाँ आएर चित्र अवलोकन गरेर आफूले जानेको थप सुझाव दिन्थे। तर उपचार गर्न गएका जोशी नफर्कने गरी गएपछि यो चित्रको महत्त्व अझ चुलिने विश्वास पनि गरिन थालिएको छ। किनभने यो चित्रले दिन खोजेको धेरै छ र पछिल्लो पुस्तालाई जोशीले यो चित्र मार्फत जोड्न खोजेको विषय पनि धेरै छ, जुन अध्ययनका लागि अब खुला चित्रालय नै बन्नेछ। सत्यमोहन प्रतिष्ठानले सबभन्दा ठुलो हामीले काम गर्ने जमर्को गरेको चाहिँ उहाँको घरमा उहाँको सङ्कलनमा रहेको त्यो विभिन्न मुद्राहरूदेखि लिएर उहाँको पुस्तकहरू र यी सबैलाई संरक्षण गरेर एउटा चाहिँ सङ्ग्रहालय को निर्माण गर्ने हाम्रो चाहिँ अठोट थियो। अब त्यो उहाँको जुन बस्नुभएको पुरानो त्यो घरको सँगै उहाँको जम्मा 20 आना जति जग्गा छ, त्यो जग्गामा हामीले चाहिँ एउटा म्युजियम बनाएर यी सबै कुराहरू त्यहाँ राख्ने भन्ने हाम्रो चाहिँ अठोट थियो। उहाँको जीवनकालमै हामी चाहिँ यो गरौँ भन्ने चाहिँ हामीले सोचेका थियौँ। र अलिकति त्यो जग्गाको कुराहरू मिलाउनु पर्ने परिवारसँग, त्यो कारणले चाहिँ हामीले त्यसलाई चाहिँ उहाँ छँदै हामी चाहिँ कम्प्लिट गर्न सकेनौँ। तर अब त्यो चाहिँ काम पक्कै पनि हामी आगामी दिनहरूमा पनि गर्छौँ र उहाँको सम्झनालाई जीवन्त राख्ने काम चाहिँ पक्कै पनि गर्छौँ। पौवा चित्र भइरहेछ। हाम्रो लोक चित्रकार तपाईँहरूले नाम सुन्नुभयो होला, एकदम पाटनकै बासी हो उहाँकै नेतृत्वमा उहाँकै अब विद्यार्थीहरू सबै मिलेर त्यो पौवा चित्र बनाउने काम चाहिँ भइरहेको छ। त्यो केही दिन भयो म चाहिँ उता जानु पाएको छैन, सायद अब एउटा त्यो अन्तिम अवस्थामै पुगेको छ, कम्प्लिट हुने।
कला संस्कृति साहित्य र इतिहासको क्षेत्रमा उहाँको ठुलो योगदान आफ्नै ठाउँमा छ। त्यो चाहिँ अतुलनीय योगदान भयो। तर म चाहिँ के भन्छु भनेदेखि नेपालबाट चीनमा गएर नेपालको वास्तुकलालाई चिनाउने अथवा त्यहाँ चाहिँ त्यो प्रमोट गर्ने काम गर्ने अर्नीकोलाई चाहिँ नि फेरि नेपालमा चिनाएर एउटा चाहिँ नि उहाँलाई चाहिँ राष्ट्रिय विभूतिसम्मको त्यो पदवी दिलाउन अर्नीकोलाई त्यो स्थानसम्म पुर्याउनमा चाहिँ सत्यमोहन जोशीको धेरै ठुलो योगदान छ। सायद उहाँ चीनको बसाइमा उहाँले अर्नीको सम्बन्धी त्यो खोज गरेर त्यो त्यति कुराहरू नल्याइदिएको भए नेपालीहरूले अर्नीकोलाई अहिले राष्ट्रिय विभूतिको रूपमा चिन्दैन थियो होला। अब उहाँको अरू क्षेत्रमा योगदान छ यस्तो, तर यसलाई चाहिँ म विशेष रूपमा उहाँको धेरै ठुलो योगदानको रूपमा लिन्छु। व्यवहार सबैलाई जुनसुकै उमेरको जुनसुकै समुदाय क्षेत्र जहाँबाट आए पनि एकदमै सौहार्द रूपमा उहाँको जुन एकदम त्यो सिम्प्लिसिटी एकदम जुन मान्छेको एकदमै साधारण त्यो एकदमै त्यो डाउन टु अर्थ अलिकति पनि ठुलो हुन नपर्ने त्यो लवाइमा खवाइमा त्यस्तोमा कुनै त्यो टडक भडक केही पनि छैन, एकदमै साधारण जीवन। सायद यो अहिले उहाँको घर चाहिँ नि यो लोक साहित्य परिषदको लागि दिनुभएको छ। अहिले त्यो भर्खरै यो सांसद कोषबाट पनि केही पैसा दिएर त्यो घर नयाँ बनेको छ। अन्यथा तपाईँले उहाँको पुरानो घर साँच्चै त्यो मलाई त पर्सनल्ली मलाई के लाग्थ्यो भने त्यो घर भत्काउनु हुन्न थियो जस्तो लाग्थ्यो कि पुरानो घर। त्यो घर हेर्नुभयो भने उहाँ कसरी बस्नुहुन्थ्यो, कति साधारण रूपमा बस्नुहुन्थ्यो भन्ने कुरो त्यसबाट झल्किन्थ्यो। त्यस कारण उहाँ चाहिँ एकदमै सिम्पल एकदमै साधारण व्यक्ति तर धेरै उच्च विचार भएको मान्छे। अब त्यस्तो मान्छे चाहिँ बिरलै पाइन्छ संसारमा। वज्रबाराही र सम्बरको संयोजनबाट एउटा चक्र पुरा हुन्छ, यसैलाई नै चक्र सम्बर मानिन्छ। यो भित्ते चित्र कुन समयको हो भन्ने यकिन नभए पनि 5औं शताब्दीमा वज्रयान तन्त्र प्रचारको क्रममा यो भित्ते चित्रको लेखनी भएको विश्वास गरिन्छ। उहाँको सम्झना दीर्घ अवस्थासम्म सदासम्म रहने गरेर हामी राख्छौँ। त्यो हाम्रो ड्युटी हो, हाम्रो कर्तव्य हो, त्यो हामी पुरा गर्छौँ। तर उहाँको व्यक्तित्व एकदम उहाँको कला क्षेत्रमा त एउटा सानो हो, त्योभन्दा धेरै बृहत उहाँको भूमिका थियो, ऐतिहासिक भूमिका थियो। अब त्यसलाई जगेर्ना गर्नुपर्छ, त्यसलाई सम्झना गर्नुपर्छ, केही न केही हामी जरुर गर्छौँ। हरेक विषयमा जिज्ञासु थिए जोशी। उनले नजानेको विषय थिएन र नछुएको क्षेत्र पनि थिएन। सम्भवतः हरेक क्षेत्रमा यति बढी जानकार नेपालमा कोही पनि थिएनन्। गहिरो अध्ययन मार्फत विभिन्न क्षेत्रमा समाजलाई धेरै दिएका जोशीको यो चित्र उनकै नासो बनेर नेपाली समाजमा चिर पर्यन्तसम्म रहिरहनेछ। सबैको हातमा ब्याङ्कमा रकम जम्मा गरेको बहुचर छ, तर ब्याङ्कमा रकम झिक्न जाँदा खातामा भने नील। यो घटना हो रूपन्देहीको सम्मरीमाई गाउँपालिकाको माछापुच्छ्रे ब्याङ्कको। सरकारको नीति र निर्देशनको अनुसरण गर्दै धेरै ब्याङ्कहरू अहिले ग्रामीण क्षेत्रसम्म पुगेका छन्। तर केही ब्याङ्कले गलत कार्य गर्दा सेवाग्राही मारमा मात्र परेका छैनन्, ब्याङ्कलाई पनि शङ्काको नजरले हेर्ने अवस्थामा पुगेका छन्। केही सहकारीको बदमाशीका कारण अहिले समग्र सहकारीले भोग्नु परेको अवस्थामा कुनै दिन वाणिज्य ब्याङ्कहरू पनि नपुग्लान् भन्न सकिन्न। विशेषतः शाखारहित ब्याङ्किङ सेवा दिइरहेको ब्याङ्कहरू मार्फत भइरहेको गल्ती र बदमाशी बारम्बार दोहोरिरहेको बखत अर्को काण्ड पनि सार्वजनिक भएको छ। सम्मरीमाई स्थित माछापुच्छ्रे ब्याङ्क लिमिटेडमा 1000 बढी स्थानीयवासीले जम्मा गरेको करोडौं रुपैयाँ खातामा नभेटिएपछि खातावाला सेवाग्राही अचम्ममा मात्र परेका छैनन्, माछापुच्छ्रे ब्याङ्क विरुद्ध आन्दोलित पनि बनेका छन्। रूपन्देहीको सम्मरीमाई गाउँपालिकाका 1000 बढी स्थानीयको माछापुच्छ्रे ब्याङ्क लिमिटेडमा जम्मा गरिएको करोडौं रुपैयाँ ब्याङ्क खातामै जम्मा नभएको पाइएको छ। ब्याङ्कका एजेन्ट र व्यवस्थापकको कमजोरीका कारण वडा नम्बर 5, 7 र अन्य वडाका सेवाग्राहीले जम्मा गरेको रकम ब्याङ्कको खातामै नभेटिएको हो।
बैंकमा रकम जम्मा गरेको बहुचर साथमा रहे पनि बैंकमा पुग्दा भने खातामा पैसा नै नरहेको सेवाग्राहीहरूले बताएका छन्। अहिले सेवाग्राही स्थानीयले आफ्नो पैसाको खोजी गर्दै दिनहुँ जसो बैंकको कार्यालय अगाडि प्रदर्शन गरिरहेका छन्। ग्रामीण क्षेत्रमा बैंकिङ सेवा पुर्याउने उद्देश्यसहित माछापुच्छ्रे बैंकले सम्बरीमाई गाउँपालिकाका स्थानीय एजेन्ट निरञ्जन पाठकसँग सम्झौता गरेर शाखारहित बैंकिङ सेवा दिइरहेको थियो। उनै पाठक मार्फत बैंकमा रकम जम्मा गरेका स्थानीय आफ्नो पैसा झिक्न जाँदा खातामा रकम नै नभएको भेटिएपछि एजेन्ट र व्यवस्थापनको करतुत सतहमा आएको हो। मेरो पैसा 15,80,000 छ। मैले बैंकमा पैसा राखेको, यो बैंकले ध्वस्त पारेर मलाई बर्बाद बनाइदियो। मैले यो पैसा माग्दाखेरि त्यो नारायण केसीले थमथमाएर राख्यो, मलाई 2 महिनादेखि राख्यो। अब पैसा म छैन मसँग, अब कहाँबाट ल्याएर अब कसरी बच्चाको पढाउने? मेरो बच्चा भैरवा पढ्छन्, अब मैले के गर्ने त? यो बैंकले बैंकमा तपाईँ जानु होइन? हजुर, बैंकमा म लुम्बनी पुगेँ, भैरवा पुगेँ। भैरवको बिएमले त्यो निवेदन पनि लुम्बनीको बिएमले लिएन, मेरो निवेदन फर्काइदियो मलाई। त्यो नारायण केसीले मलाई थमथमाएर राख्नुभयो, म मिलाइदिन्छु पैसा मिलाइदिन्छु, अहिले मिलाएन। केही सुनवाई बैंकले सुनवाई भएको छैन। बैंकको मिलोमती जस्तो लागिरहेछ मलाई। 2टा छोराले कतारमा कमाउँछन्, कतारकोबाट पैसा पठाएको यहाँ जम्मा गरेको, त्यो पैसा माग्दाखेरिमा भन्छन् अहिले भोलि पर्सि यस्तै टाइम दिँदै अहिले दिन्छु, 2 दिन 4 दिन पछि दिन्छु, यस्तै भन्दै 3-4 महिना सर लाग्यो। अब हामी यहाँबाट फेरि भैरमा पुगेँ। भैरमा माछापुच्छ्रे बैंकमा पुग्दाखेरि भनेछन् तपाईँहरूको पैसा कहीँ पनि जाँदैन, हामी उठाउँछौँ जसरी भए पनि। तर अब कसरी के गर्ने हामीहरू? अब बच्चा छोराछोरीलाई पढाउने, कहाँबाट पढाउने? अब पैसा छैन, घर बनाउन छ, घर पनि छैन। अब त्यस्तै समस्या परेछ, हामीहरूलाई केही न्याय पाउनु पऱ्यो, त्यो पैसा पनि पाउनु पऱ्यो। न्याय मात्र पाएर पनि भएन, पैसा पनि उठाउनु पऱ्यो। नयनमती का रोज क्या समस्या बहुत ज्यादा समस्या ही बा, बुढ़वा हमार करे लायक रहना है, तब मजदूरी मेहनत करत रहना है, तब पैसा कुछ हम बिटोर ले रही है, अपने दर दवाई खरीदिन। तब जौन बा ला के यहीं में हमार लड़के कहाँ लाई चल धई दे, आ जब दुख धोखवास पड़ी तब अपनी जरिए निकाल लिए, करा लिए दवाई। हाँ, अब बुढ़वा जौन बा हाथ टूट गई, तब वो मंगली नाई पौली। हमारा गोड़ आज 4-5 महीना से हम घुला ताटी गोड़े खरीदिन, दौरा ताटी हम पैसा पावत नाई बाटी अपने दवाई दर पे लेके। हमरे दवाई करावे पैसा ना एको कितनी बार माछापुच्छ्रे बैंक में जमा करत रहली, मतलब सऊदी हमार लड़का रहल, कमात रहल, वो भेजत रहल, तो उसे हम जब भेजले बा तो लाख से ऊपर भेजले बा, 1.5 लाख तक भेजले बा, 70,000 भेजले बा, 1 लाख। 1 रुपया नहीं दहल। हम कहली छा का वो काम करब, तो बीमार पड़ गई। अब बीमार पड़ गई तब कहली छा निकालब तो कहा अच्छा रुक जा आज तक पैसा नहीं दहल। ऐसे आज बिहान करत आज तक नहीं दहल। अब गईले पर बुर्राल कहना कैसे पैसा जा तू मुद्दा कह दे, कहाँ कैसे का करिए हमें समझ में नहीं आई। जो टोटल बता आती है माछापुच्छ्रे बैंक में 4 लाख रुपया धैले आली, सिकंदर धैले हने। आज जब शादी करे कथिन मजदूरी मेहनत करके धैल रहल है। अब जब पैसा कुल हार कई दे हने, वाउचर कुल लई ले हने, सही लगवा ले हने, कुल परमार लई लेना कि दई दे यार लाइन करके तोहरे खाता में पैसा डारब। अब जाके पैसा जाके निकारे लागल गए। अब बिटिया के बियाह करे कथिन, अब पैसा हमें 1 रुपया नहीं रह गया, अब कैसे हो? अब ना परेशानी में ना देना, जब जा घर कहिए खतवा बेचब तब देव, हाई करब तब देवे, हमें कहमें कहीं के सब बझा ले लें। अब हमारे के ना परेशानी हो गई, बियाहे गए कहथिन पेट काट के मजदूरी मेहनत का रुपया कहीं के जगाई के धैल रहल गए। अब सारा मतलब बिलवा दहल, अब कैसे हमारे बियाह गवन कहिए। बैंकमा स्थानीयले 5,000 देखि 16 लाखसम्म जम्मा गरेका थिए। स्थानीयले आफ्नो गाँस काटेर जम्मा गरेको रकम बैंकबाटै हराएपछि उनीहरूले बैंकको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। बैंक र बैंकले राखेको एजेन्टकै मिलिमतोमा रकम गायब पारिएको आरोप पनि पीडितको छ। तर एजेन्ट पाठकले भने व्यवस्थापकले गल्ती गरेको दाबी गर्दै आएका छन्। 4-5 वर्ष पहिला एग्रिमेन्ट गरेको थियौँ बैंकबाट। बैंक र ग्राहक सेवा केन्द्र सञ्चालन भएको थियो। यसलाई चाहिँ हामीले कर्मचारी नियुक्त गऱ्यौँ सिकन्दर ठाकुरलाई। सिकन्दर ठाकुरले बैंक चलाइरहेको थियो। फेरि 2 वर्षदेखि मेरो फेरि एग्रिमेन्ट पनि भएको छैन, तर सिकन्दरले त्यो बैंक चलाइरहेको थियो यहाँ र एउटा मुजाना भन्ने ठाउँमा।
तर आएर यो केही दिन पहिला भर्खर जानकारी मिल्यो, गुनासो मिल्यो, ब्याङ्कलाई पनि जानकारी गराइएछ, ब्याङ्कलाई पनि जानकारी छ केही पैसाहरू भुक्तानी चाहिँ नि त्यो ट्रान्सफर नगरिदिने भाउचर बनाएको छ भन्ने कुरामा त्यो ब्याङ्कले चाहिँ नि अनुसन्धान आफ्नो गरिरहेछ। अब जे जति ब्याङ्कको रेकर्ड अनुसार अथवा भाउचरको रेकर्ड अनुसार जे छ त्यो उसले तिर्नै पर्ने हुन्छ भनेर त्यसको किसिमको प्रतिबद्धता पनि उसले दिएछ र भागेको पनि छैन, यहीँ छ। अब यहीँ गाउँकै पल्लो यो टोलमा चाहिँ उसको घर हो र जुन भाउचर अनुसारको छ, जुन चाहिँ नि ब्याङ्क खातामा ग्राहकहरूको ब्याङ्क खातामा ट्रान्सफर गरेको छैन त्यो पैसा दिनुपर्ने हुन्छ। अब त्यो ब्याङ्क अनुसन्धान पनि भइरहेछ, त्यो जसरी जे हुन्छ त्यो असुल उपर गराउनेछौँ। त्यो एक पैसा असुल उपर गराउने जिम्मेवारी ब्याङ्कको पनि बन्छ, हाम्रो पनि बन्छ, सबैको बन्छ। त्यसमा अब ग्राहकको कुनै किसिमको पैसा डुब्ने छैन, दिनै पर्ने हुन्छ। अब उसले आफ्नो सम्पत्ति बेच्छ या त पैसा कहीँ होला हुन पनि सक्छ, त्यसमा चाहिँ असुल उपर गराउनै पर्ने हुन्छ। र त्यो मान्छे पनि यहीँ छ, कहीँ भागेको छैन, कहीँ छैन, यहीँ छ। ब्याङ्कले पनि बोलाएको थियो, यो कुरा जानकारी भएपछि ब्याङ्कले आफ्नो हिसाबले अनुसन्धान गर्दैछ र कहीँ जुन गडबड भएछ त्यो चाहिँ नि भुक्तानी गर्ने प्रतिबद्धता पनि जनाएको छ। यता ब्याङ्कका व्यवस्थापक सिकन्दर ठाकुरले भने ब्याङ्कमा रकम जम्मा गर्न आउनेको रकम अनलाइन कारोबार नगरी अफलाइन कारोबार गरिएको बताए। ठाकुरले हाकाहाकी आफूहरूले गल्ती गरेको स्वीकार गरेका छन्। उनले आफूले नक्कली छाप बनाएको र कुनै भौचरमा ब्याङ्कको आधिकारिक छाप त कुनैमा नक्कली छाप लगाउने गरेको पनि बिना हिचकिचाहट स्वीकार गरे। जसको कुनै कस्टमरको भाउचर उसको हातमा छैन होइन, जसको हातमा भाउचर भए पनि नभए पनि रेकर्ड मसँग छ। अनि एउटा कपी मैले ब्याङ्कले पनि पठाइसकेको छु। जसको जे पैसा छ त्यो मैले रिटर्न गर्ने हो, गरिरहेको छु पनि। अब धेरै रकम भएकोले तत्काल त तुरुन्तै गर्न मिलेन, थोरै टाइम लाग्छ अनि सबैको पैसा सर्ट हुन्छ। अनि तपाईँको काम भनेको त ब्याङ्क भाउचर दिएपछि ब्याङ्कमा जम्मा गर्ने होइन र खास जम्मा किन भएन? त्यो अब मेरै गल्तीले भयो। त अब मैले अब एकअर्काको सहयोग गरेकोले त्यो पैसा डिपोजिट नगरेँ, होल्ड गर्थेँ मैले। त्यही कारण आज मैले फसेको छु, पैसा दिइरहेको छु पनि। भनेपछि तपाईँले पैसा जम्मा गर्नुहुन्थेन ब्याङ्कमा, भाउचर दिनुहुन्थ्यो, पैसा जम्मा गर्नुहुन्थेन? पैसा जम्मा भएन, त्यही हो। अब पैसा अफलाइन भयो, मैले अनलाइन कारोबार। यता ब्याङ्कले भने घटना बाहिर आएको एक हप्तापछि मात्रै बल्ल अनुसन्धान प्रक्रिया सुरु गरेको छ। सुरुमा एजेन्ट विरुद्ध कुनै उजुरी नपरेको भन्दै गैर जिम्मेवार जवाब दिएको ब्याङ्कले अहिले घटनालाई कानुनी प्रक्रियामा ल्याएको बताएको छ। उक्त कार्यबाट अन्य कोही पीडित भएको भए सम्बन्धित प्रहरी कार्यालयबाट उपचारको प्रक्रियामा सहभागी हुन पनि ब्याङ्कले आग्रह गरेको छ। घटना जुन घट्नु हुँदैन थियो तर घट्यो, यसले ग्रामीण भेगमा पाइला राख्दै गरेका ब्याङ्कहरूप्रति स्थानीयको धारणा पनि तय गर्छ। सरकारको सबै स्थानीय तहमा ब्याङ्किङ सेवा पुर्याउने र सबै सरकारी आर्थिक गतिविधि ब्याङ्क मार्फत गर्ने भन्ने नीति लिएपछि ब्याङ्कहरू गाउँ त पुगे, तर यस्तो हविगत र शैली बोकेर गाउँ पुगेका ब्याङ्कहरू पनि पक्कै पनि जनतामा नकारात्मक छाप बन्ने निश्चित छ। त्यसैले जुन पनि गाउँ पुगेका ब्याङ्कहरूले केही गति छाडा सहकारीको बाटो अपनाउनु हुँदैन, जसले पुस्तौँदेखिको नेपाली समाजको पवित्र सहकारीको परम्परालाई धुमिल बनाएको छ। राष्ट्रिय खेलकुदको 41 वर्ष लामो इतिहासमा पहिलो पटक खेलाडीले प्रतियोगिताको दौरानमा ज्यान गुमाएका छन्। पोखरामा जारी 9औं राष्ट्रिय खेलकुदमा भएको यो दुर्घटनामा परि प्याराग्लाइडिङमा देश र नेपाली सेनाले एक कुशल खेलाडी गुमाएको हो। आइतबार प्याराग्लाइडिङ अन्तर्गत क्रस कन्ट्री स्पर्धाको तयारीमा रहेका नेपाली सेनाको त्रिभुवन आर्मी क्लबका 26 वर्षीय निसिम थापाको ज्यान गएको हो। पोखराको सराङकोटमा चलिरहेको प्याराग्लाइडिङको स्पर्धामा यो दुर्घटना भएपछि 9औं राष्ट्रिय खेलकुदमा प्याराग्लाइडिङको प्रतियोगिता नै स्थगित गरिएको छ भने नागरिक उड्डयन प्राधिकरणले पनि देशभर सञ्चालनमा रहेका प्याराग्लाइडिङ उडान बन्द गर्न निर्देशन दिएको छ। सन् 2018मा इन्डोनेसियाको जाकार्तामा भएको 18औं एसियाली खेलकुदमा नेपालले प्याराग्लाइडिङमा सनसनी मचाउँदै रजत पदक जितेपछि देशभित्र प्याराग्लाइडिङले सबैको ध्यान तान्यो। यसले खेल क्षेत्रमा उच्च महत्त्व पायो। साहसिक खेलको रूपमा नेपालको पर्यटनसँग जोडिँदै आएको यो खेलमा भएका केही दुर्घटनाले यसको सुरक्षामा प्रश्न नउठाएको होइन, तर यसको बारेमा सबैभन्दा ठूलो टाउको दुखाइ भने नेपाल नागरिक उड्डयन कार्यालयले गयो। पोखरामा सुरु हुन लागेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा विमानहरू उडान र अवतरण गर्दा प्याराग्लाइडिङलाई प्रतिबन्ध लगाउनु पर्ने बहस
गुनासो लिँदा राष्ट्रिय खेलकुदमा भएको यो दुर्घटनापछि नागरिक उड्डयन कार्यालयले तत्काल देशभर प्रतिबन्ध लगाएको छ। आइतबार घटना हुँदा त्रिभुवन आर्मी क्लबका खेलाडी निसिम थापाको निधन भयो। 28 वर्षीय निसिमले पोखराको सराङकोटबाट उडान भरेका थिए। प्रतियोगितामा पुरुषतर्फको क्रस कन्ट्री खेल जारी रहेको थियो, तर निसिमले उडाएको प्याराग्लाइडिङ उडे लगत्तै खसेको थियो। खस्दा उनको प्याराग्लाइडिङ पोखरा 18 सराङकोट स्थित निर्माणाधीन भवनमा खसेको थियो। बिहान झण्डै 10:30 बजेको समयमा उनी करिब 100 मिटरको उचाइबाट खसेका थिए। ग्लाइडर नखुलेर वा हावाको उल्टो बहावका कारण उनी जमिनमा बजारिएको अनुमान गरिएको छ। यद्यपि यसबारे छानबिन हुन बाँकी नै छ। दुर्घटना लगत्तै उद्धार गरेर उनलाई उपचारका लागि पोखराको सृजना चोकमा रहेको मेट्रो सिटी अस्पताल लगिएको थियो, जहाँ उनलाई दिउँसो चिकित्सकहरूले मृत घोषित गरेका थिए। थापाको शवलाई अहिले भने पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। खेलकुदमा हुने दुर्घटना अस्वाभाविक होइन, तर नेपालको राष्ट्रिय खेलकुदमा पहिलो घटना बनेको यो विषयपछि प्याराग्लाइडिङमा सतर्कता आवश्यक भएको देखाएको छ। यसैबीच 9औं राष्ट्रिय खेलकुद अन्तर्गत फुटबलमा नेपाल आर्मीको त्रिभुवन क्लबले नेपाल पुलिस क्लब विरुद्ध गरेको गोल खेलका क्रममा ज्यान गुमाएका प्याराग्लाइडिङ खेलाडी थापाप्रति समर्पण गरेको छ। पोखरा रङ्गशालामा भएको फुटबलमा आर्मीले नेपाल पुलिस विरुद्ध गरेको गोल थापाप्रति समर्पण गरेको हो। त्यतिखेर रङ्गशाला मौन र स्तब्ध बनेको थियो। उनको निधनपछि प्याराग्लाइडिङ खेल अनिश्चितकालका लागि स्थगित गरिएको छ भने देशभर प्याराग्लाइडिङ उडान पनि रोकिएको छ। पोखरामा यो पहिलो घटना होइन, यस अघि पनि 2 जनाले पोखराको प्याराग्लाइडिङमा ज्यान गुमाइसकेका छन्। सरकारी कार्यालयको चिनारी नै हो ढिलासुस्ती र घुसखोरी। त्यसमाथि सेवाग्राहीको बढी चाप पनि सरकारी कार्यालयहरूको त कुरा गरी साध्य नै छैन। नखाई र नअल्मल्याई त कामै हुँदैन। आवश्यक कागजात र सरकारी दस्तावेजका लागि कार्यालय पुगेका सेवाग्राहीको कहिल्यै समयमा काम नै हुँदैन। तत्काल काम भयो भने त्यो कीर्तिमानी नै भयो, तर अपवाद बाहेक सरकारी कार्यालयमा भनेको बेलामा कहिल्यै काम भएको पाइँदैन। त्यसमाथि नेपालको यातायात व्यवस्था कार्यालय आफैमा बदनाम बनेको कार्यालय नै हो, जहाँ बिसौले बिना काम नै हुँदैन। परीक्षा पास गरेको वर्षौंपछि बल्ल लाइसेन्स हातमा पर्छ। हातमा पर्दा नवीकरण गर्ने समय पनि भइसकेको हुन्छ। यो रोग देशभरका यातायात व्यवस्था कार्यालयमा हुँदा कैलाली स्थित कार्यालयको हालत पनि उही छ। सुदूरपश्चिम प्रदेश सरकार मातहत रहेको यातायात कार्यालय कैलालीको सेवा सुस्त हुँदा सर्वसाधारण मर्कामा परेका छन्। सामान्य सेवा पाउन समेत विभिन्न समस्याको सामना गर्नुपर्ने बाध्यता विद्यमान छ। कार्यालयले समयमै सेवा प्रवाह गर्न नसक्दा सेवाग्राहीहरू निकै चर्को समस्या खेपिरहेका छन्। सवारी कर बुझाउन, नवीकरण गर्न, सवारी साधन नामसारी गर्न लगायतका विभिन्न कामले सेवाग्राही यातायात व्यवस्था कार्यालय पुग्ने गरेका छन्। तर कार्यालयको चरम लापरवाही र सरोकारवालाको व्यवस्थाका कारण यातायात व्यवस्था कार्यालय कैलालीको सेवा अस्तव्यस्त नै छ, जसको प्रत्यक्ष मारमा छन् सर्वसाधारण। प्रदेश सरकारकै मातहत रहेको यातायात व्यवस्था कार्यालय कैलालीले सेवा प्रवाहलाई तीव्र र व्यवस्थित बनाउन नसक्दा सेवाग्राहीले समयमै सेवा पाउन सकेका छैनन्। यस बीचमा आफूहरूले अनेकौं शास्ति खेप्नु परेको उनीहरूको गुनासो छ। लाइसेन्स चाहिँ धेरै ढिलो निस्किन्छ। 6 महिना, कसैको 1 वर्ष पनि लागिहाल्छ यो स्मार्टको लागि। जनस्तरबाट पटक पटक आवाज उठ्दा समेत यातायात व्यवस्था कार्यालय कैलालीको सेवामा अझै सुधार आउन सकेको छैन। सहजै सेवा प्राप्त गर्नु सेवाग्राहीका लागि सपना झै बनेको छ। लगातार कार्यालय धाउँदा समेत सहजै सेवा नपाएको सेवाग्राहीको गुनासो छ। सो कार्यालयबाट लाइसेन्स पाउनको लागि झण्डै 1 वर्ष नै लाग्छ भने एउटा नवीकरण मात्रै गर्न पुरा दिन नै खर्चनुपर्ने बाध्यता रहेको सेवाग्राहीहरूको दुखेसो छ। तर सरोकारवाला निकाय समस्याबारे जानकार हुँदा समेत व्यवस्था गर्दै आएको उनीहरूको आरोप छ। सरकारलाई कर बुझाउन समेत जनताले निकै शास्ति खेप्नु परेको छ। आज मैले 2020 जुलाई महिनामा मेरो बाइकको लाइसेन्सको लागि रिन्युको लागि अप्लाई गरेको थिएँ। झन्डै 2-2.5 वर्षसम्म पनि 4-5 पटक म यहाँ आइसकेँ। मेरो लाइसेन्स अझै प्रिन्ट भएर आएको छैन। आज पनि म यहाँ लाइसेन्स वितरण शाखामा बुझ्दा अझै पनि लाइसेन्स नआएको जानकारी भएर म यातायात कार्यालयको हाकिम साहबलाई के कसो भएको सोधौँ भनेर हाकिम साहबको रुममा गएको थिएँ।
संयोगवश हजुर मिडियाकर्मी भेट्नुभयो। मैले यहाँ सोद्धाखेरि सरलाई चाहिँ केही जानकारी पनि अब लामो समयसम्म लाइसेन्स नआउँदा हजुरलाई के कस्तो समस्या भएको छ, त्यसले भएको प्रभावबारे बताइदिनुहोस् न। यसमा चाहिँ लाइसेन्स स्मार्ट लाइसेन्स नभएको कारणले गर्दा नेपालमा प्रायः हिँड्दा त हाम्रो यो नवीकरण भएर आएको छैन भनेर रसिद देखाउँदा पनि काम चलेको थियो। तर हामी भारतको बोर्डरको नजिकै हाम्रो घर भएको कारणले पटक पटक इन्डियामा जानुपर्ने हुन्छ। त्यतिखेर यो रसिद मात्रै भएर मान्दैन। हामीलाई म एकपटक त इन्डियामा जरिमाना पनि परिसकेको छु यो नभएको कारणले। फेरि म त 5-7 पटक लिन भनेर यहाँ आइसकेँ। मेरो त 3-4 हजार त आउने जाने क्रममै खर्च भयो। त्यसै गरी के भन्न चाहनुहुन्छ, सम्बन्धित निकायले के गरिदिँदा सहज हुन्थ्यो भन्नुहुन्छ? अब सर सबभन्दा पहिले त यातायात व्यवस्था कार्यालय यहाँको हाकिम साहबले पनि यो हाम्रो कुराहरूलाई मैले सुनेअनुसार म मात्रै होइन अरू धेरैजनाको पनि यो कति 84 लट हो कि के भन्दो रहेछन् यहाँ मेरो 0113-0084-12-15 हो। 84 र कति लटको खै अब के कारणले विभागबाटै प्रिन्ट भएर आएको छैन भन्ने कुरा हाकिम साहबले गर्दै हुनुहुन्थ्यो। मैले माथि पनि जानकारी गराएको छु, फेरि निवेदन गरेर पठाउँछु भन्दै हुनुहुन्थ्यो। त्यो त प्रक्रिया रूपमा होला सर, तर हामीलाई 2 वर्ष 2.5 वर्ष 3 वर्षसम्म लाइसेन्स नहुन्थ्यो एउटा विडम्बनाको कुरा हो। नेपालको कार्यालयमा कति ढिलासुस्ती को कारणले गर्दा हामीले धेरै दुःख पाउनु परेको कुरा त सरले नै बुझिहाल्नु भयो नि। सामान्य सेवाका लागि समेत सेवाग्राहीले घण्टौँसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ। कार्यालयले तीव्र सेवा प्रवाहको व्यवस्थापनमा आनाकानी गरिरहँदा सेवा सुस्त मात्र भएको छैन, बिचौलियाहरूले समेत बढुवा पाइरहेका छन्, जसका कारण यातायात सेवाका लागि धाउने सर्वसाधारणहरू सोझै लुटिने गरेको गुनासो समेत बढ्दो छ। यातायात कार्यालयमा लाइसेन्स लगायतका लागि आवेदन फारम भर्न समेत हम्मे पर्ने गरेकोमा उनीहरू बिचौलियाबाट लुटिन बाध्य छन्। यसका बावजुद पनि न त समयमै लाइसेन्स पाइन्छ न त समयमै नवीकरण नै हुन्छ। यहाँ देखाएको समस्या परेको भनेको हजुरको पहिला जस्तो मालपोतमा लेखनदास हुन्छन् त्यस्तो यहाँ पनि हुनुपर्ने हो भन्ने हो। तर यहाँ त अहिले जसले पायो त्यसले लेखिराखेको छ। लेख्ने कसले लेख्यो त भन्ने त्यहाँ प्रमाण त छैन नि। मालपोतमा तपाईँको प्रमाण कसले लेख्यो त्यसको प्रमाणपत्र नम्बर हुन्छ। त्यहाँ यहाँ पनि हुनुपर्ने हो। खास गर्नुपर्ने त कर्मचारीले नै हो, जस्तो गाडीको नाम सारी। त्यस्तै यहाँ पनि मालपोतको जस्तो भइदियो भए अलि राम्रो हुन्थ्यो भन्ने हो। किन भन्दाखेरि अब कसले लेख्यो कसले बिगार्यो त्यो कसैलाई थाहा हुँदैन। त्यसको प्रुफको लागि लेखनदास प्रमाणपत्र नम्बर भएको मान्छे भएको भए अलि राम्रो हुन्थ्यो कि भन्ने हो। धन्यवाद। त्यसै गरी अब सेवा लिनलाई आउनु भएको छ, के कति सेवा लिन आउनु भएको थियो र के छ अरू यहाँको समस्याबारे हजुरको गुनासो के छ दर्शाइदिनुहोस्। यहाँको समस्या भनेको मेन भनेको पार्किङ छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ बाहिर पार्किङ यथा अवस्था नो पार्किङ भनेको छ, तर त्यसको निगरानी भइराखेको छैन। अब पार्किङको लागि पर्याप्त जमिन हुँदाहुँदै पनि तपाईँको उत्तरतिर पर्याप्त छ, यता दक्षिणतिर पनि छ। तर यहाँ पार्किङ अभाव नभएको होइन, पार्किङ अभाव भएको हो। तर त्यसलाई सही युटिलाइज गर्यो भने त्यो पार्किङलाई व्यवस्थित गर्न सकिन्छ। तपाईँको यो दक्षिणतिर गेट खोलिदिएको भए तपाईँको यो दक्षिणतिर गेट खोलेको भए यतातिर दक्षिणबाट आउने मान्छे दक्षिणतिर रुकिहाल्थे, यतातिर गेट खोलेको भए उत्तरतिर आउने मान्छेको लागि ठिकै छ। तर त्यति हुँदाहुँदै पनि अहिले तपाईँहरू मजाले देख्न सक्नुहुन्छ बगैँदा यो रोडमै छ सबै चिज, अटो मोटरसाइकल त्यो व्यवस्थित हुनुपर्ने हो नि। भोलिको दिनमा दुर्घटना नहोला त्यो आफ्नो ठाउँमा छ, तर दुर्घटना हुनुभन्दा पहिला नै हामीले सोच्नुपर्ने हाम्रो सबैको जिम्मेवारी हो भन्ने हो। कैलाली यातायात व्यवस्था कार्यालयको अवस्था हालसम्म 1,47,624 सवारी साधनहरू दर्ता, जसमध्ये 1,34,706 वटा निजी, 9,973 सार्वजनिक, 2,833 सरकारी, 103 वटा संस्थानका सवारी साधन। हालसम्म जम्मा 1 लाख लाइसेन्स वितरण, थप 21,345 वटा लाइसेन्स छापिएको अवस्थामा 78,655 वटा छाप्न बाँकी, जसमध्ये कागजी लाइसेन्सको संख्या 68,650, स्मार्ट लाइसेन्सको संख्या 53,000 र बाँकी रहेका लाइसेन्सको संख्या 15,650। कार्यालयको चरम लापरवाही र ढिलासुस्तीले सेवाग्राही हैरानी खेपिरहेका छन्, तर कार्यालयले भने अनेक बहाना बनाउँदै समस्या समाधानमा आलटाल गर्दै आएको छ। यातायात व्यवस्था कार्यालय कैलालीको सेवा चुस्त दुरुस्त बनाउन सुदूरपश्चिम प्रदेश सरकारले कुनै पहल नगर्दा सेवा प्रवाहको गति नै सुस्त भएको कार्यालयको दाबी छ। यो यातायात व्यवस्था कार्यालय कैलाली र यातायात व्यवस्था कार्यालय कञ्चनपुरले
दुईवटा कार्यालयले 9वटै जिल्लाको लागि सेवा प्रवाह गरिरहेको अवस्था थियो। यही आम नागरिकको गुनासोलाई सम्बोधन गर्दै र सरल र सहज सेवा प्रवाहको लागि पछिल्लो समय प्रदेश सरकारले डोटी र डडेलधुरा जिल्लाको यातायात सेवा कार्यालयलाई पनि यातायात व्यवस्था कार्यालयको रूपमा स्तरोन्नति गरेर यो सवारी चालक अनुमति पत्र सम्बन्धी सेवाहरू सुचारू गरिसकेको अवस्था छ। पछिल्लो समयमा अब केही चाप कम पनि हुन्छ होला, नभए पहिले अलिकति चाप चाहिँ धेरै भएको र कार्यालयको संरचना चाहिँ विगत धेरै पहिलेदेखिको रहेको हुँदा अलिकति कर्मचारी र कार्यचापको बिचमा अलिकति सन्तुलन नमिलेको अवस्थामा केही असहजता चाहिँ भएको हुनसक्छ। जब हाम्रो 4वटा कार्यालयले सेवा प्रवाह सुरु गरिसकेपछि हाम्रो पहाडी जिल्लाको नागरिकहरूको प्रभाव चाहिँ हाम्रो खासै यहाँ रोकिन्छ होला भन्ने हाम्रो विश्वास छ। यता सेतीतिरको चाहिँ डोटी जिल्लाले प्रदान गर्छ होला, नभए डडेलधुरासम्म पनि आउनुहुन्छ होला, अनि उतापट्टिको चाहिँ डडेलधुराले गर्छ होला। त्यति गरेपछि हामीले कैलाली जिल्ला र कञ्चनपुर जिल्लाको प्रेसर चाहिँ 50% त स्वतः घट्छ। 50% घट्ने बित्तिकै त हाम्रो सेवा प्रवाहमा सुधार त पक्कै पनि आउँछ। त्यो बाहेक थप गर्नको लागि अहिले हामी मन्त्रालय अनि कार्यालयहरूले पनि आपसमा छलफल गरिरहेको अवस्था छ। विभिन्न मिटिङहरू भएको छ। पछिल्लो समयमा प्रदेश सरकारले आफ्नै यातायात व्यवस्था ऐन समेत तर्जुमा गरेर सभामा पेश भएर पारित भएको भन्ने चाहिँ हामीले समाचार सुनेका छौँ। पक्कै त्यो ऐन आएपछि त्यसमा केही थप व्यवस्थाहरू पनि होलान्, जसले हाम्रो यो सेवा प्रवाहलाई, यो कार्यालयबाट प्रवाह हुने सेवालाई थप सबलीकरण सुदृढीकरण गर्न चाहिँ पक्कै पनि मद्दत पुग्नेछ भन्ने विश्वास लिएको छु। दृढ इच्छा शक्ति भए सुधार्ने ठाउँ नभएका होइनन् छन्, तर यातायात कार्यालयको व्यथिति सुधार्न कुनै पनि नेतृत्व कहिले पनि अघि सरेको अवस्था देखिएन। समय समयमा विभागीय मन्त्रीहरूले छापा मार्ने, अनुगमन गर्ने र निर्देशन दिने गर्छन्, तर यो फगत उनीहरूको सस्तो प्रचार भन्दा माथि उड्न सकेको छैन। तर यो अवस्थामा सुधार नगरे यातायात कार्यालयहरू नेपाली जनताका बीच सेवा दिने कार्यालय नभई बदनामीको अखाडा बनेर चिनिने निश्चित छ। मानिसमा कतिखेर कस्तो वज्रपात पर्छ त्यो उसको बसको विषय होइन। कतिखेर के आइपर्छ अथवा के हुन्छ त्यसलाई दैवको लीला भन्दै यो समाजले स्वीकार गर्दै आएको छ। तर विपत्तिको चोट पर्नेलाई थाहा हुन्छ, सबैको कर्म उही हुँदैन, तर आइपर्ने विपत्ति कसैले टार्न पनि सक्दैन। हुँदा खादाको अवस्थामा मात्र नभई भएको सबै सखाप पार्ने गरी आउने विपत्तिले धेरैको उठीपास लगाएको छ। यस्तै आएको छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 निवासी मणिराम विकलाई पनि। राम्रोसँग कमाएर जीवन धान्दै र परिवार पाल्दै आएका विकमाथि आइपरेको वज्रपातले उनलाई महलबाट सडकमा मात्र ल्याएको छैन, शरीर रोगले थलिएर उपचारका लागि भिख माग्नुपर्ने अवस्थामा पुगेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मणिकापुर गायत्री नगरका मणिराम विक 2076 चैत्रमा लागू भएको पहिलो लकडाउन अघि राम्रो कमाइका साथ जीवनयापन गरिरहेका थिए। एकतले आफ्नै घर, निजी बस, सुनचाँदी, दैनिक राम्रो कमाई, घरमा आफन्त इष्टमित्रको आवत जावत पनि राम्रै थियो। के गर्नु, दैवको लीला 2076 चैत्रमा लकडाउन सुरु भयो। लकडाउन सँगसँगै उनको जीवनमा पनि वज्रपात नै आइलाग्यो। उनी 81 थला परे, चेकजाँच गर्न जताततै बन्द। नेपालगञ्जमा लुकी लुकी औषधि उपचार गर्न जानुपर्ने अवस्था थियो। मणिरामकी श्रीमती हिरा बुढा मगरका अनुसार 81 अस्वस्थ भएपछि विभिन्न अवरोध र त्रासपूर्ण अवस्थाका बीच उपचार भनी जारी राखियो। नेपालगञ्ज मेडिकल कलेज, भेरी अस्पताल नेपालगञ्ज, काठमाडौँ, भारतको नयाँ दिल्ली लगायतका विभिन्न शहरहरूमा लगेर उपचारका लागि यथेष्ट प्रयास भएभरको सम्पत्ति सकियो, तर मणिरामको अवस्थामा कुनै सुधार भएन। उपचारको क्रममा मणिरामका दुवै मृगौलामा देखिएको समस्या समाधान भएन। उपचारका लागि भारतमा 1 महिना बस्दा पनि कुनै कमी नभएपछि मणिराम र उनको परिवार नेपाल फर्कियो। दिल्ली लग्ने बेला पनि म एक्लै, राति केही भएको भने म कसरी उठाउन पनि सक्दैन, सुताउन पनि सक्दैन। यत्रो मान्छेलाई हेर्नु कसरी के गर्ने होला भनेर दिल्ली रुँदै रुँदै लगेर गएँ। काम जाने बेला यहाँबाट रुँदै रुँदै गाडीमा हालेर लगेर गएँ। अनि कतिसम्म तनाव छ भन्ने कुरा मलाई मात्र थाहा। घर परिवारले मलाई
ए गएको कस्तो छ बुवालाई भनेर सोध्दैन के तिनीहरूले आखिर त्यसको त जन्माउने बुवा हो नि त मलाई भन्दैन मलाई कति पीडा छ उ त बेडमा सुतेको मान्छेलाई के पीडा हुन्छ र मलाई कति कहाँबाट के गर्नुपर्छ डायलिसिस गरेर दिन पैसा नभए भने उसलाई कहाँबाट लगेर जाने मैले कति तनाव छ मलाई मात्रै थाहा छ 5 रुपियाँ पनि तिनीहरूले मलाई सहयोग गरेनन् के बाउ बिरामी भएर भएको सबै रकम भारतको नयाँ दिल्लीमा नै सकेर नेपाल फर्किएको मनिराम र उनको परिवार अहिले सहयोगको खोजीमा छ। नेपालमा हरेकचोटि चेकजाँचमा लाग्ने खर्च जुटाउन यो परिवारलाई दौधौ परिरहेको छ। घरमा कमाउने मान्छे बिरामी भएपछि कमाएर ल्याउने कोही नहुँदा झनै समस्या थपिएको छ। भएको आफन्त पनि बिरामी मनिरामलाई देखेर टाढिन थालेपछि अर्को ठूलो पीडा परिवारमा थपिएको छ। पहिले घरमा हप्ता दिन बसेर जाने आफन्तहरू समस्या पर्दा सम्झन छोडेको हिराको गुनासो छ। आफन्तको व्यवहार देखेर गुनासो गर्दै हिराले भनिन्, सुखमा त जसले पनि साथ दिँदो रहेछ, तर पर्दा आफन्त पनि टाढा हुने गर्दा रहेछन्। बाउको सम्पत्तिमा बसेछन् उनीहरूले बाउलाई उपचार गर्न परेन जसरी भए पनि अहिले जमानामा कसले खान्छ र बाउको सम्पत्ति बेचेर पनि आफूले बाउलाई उपचार गर्न सक्नु पर्यो के। मैले उसको लागि के गरेन भएको घर बेचे गाडी बेचे भएको सुन चाँदी पहिला खाना लागि हेर्नु अमाजुपट्टि महिनामा हप्तामा यहाँ पुग्थ्यो। अहिले भाइ बिरामी भएर 2 वर्षमा एकचोटि मेरो अमाजुहरूले खुट्टा टेकेको छैन। यस्तासम्म हुँदो रहेछन् मान्छे भनेको दुनियाँ स्वार्थी मात्रै साँच्चै रहेछ। कमाई शून्य खर्च अधिक हुन थालेपछि यो परिवारसँग घरमा भएको सम्पत्ति बाहेक अन्य केही विकल्प भएन। नयाँ बनाएको घर पनि बिक्री गरे, घरमा भएको बस पनि बिक्री गरे, घाँटी र कानमा लगाएको सुन चाँदी पनि धितो राखे। अब सम्पत्तिको नाममा श्रीमान श्रीमती मात्र रहेको दुखेसो पनि हिराको छ। मेरो श्रीमानलाई उपचार गर्दा अहिले 2 वर्ष भइसक्यो, मसँग 1 रुपियाँ छैन। मैले मेरो श्रीमानलाई बचाउन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू कोही दयालु हुनुहुन्छ भने सहयोग गरिदिनुहोस्। इन्डिया लगेर गएँ, दिल्ली लगेर 5 लाख रुपियाँ भए, 3-4 चोटि काठमाडौँ लगेर पनि स्टार हस्पिटलमा मैले उपचार गरेको उहाँको। अनि एकचोटि फिस्टुला हालेर लिएर आयौँ, अर्कोचोटि बनेन भनेर फेरि फिस्टुला अर्कोचोटि हाल्यौँ। अनि नर्सिङ होममा पनि फिस्टुला बिग्रियो भनेर 60-70 हजार रुपियाँ नर्सिङ होममा भ्याएँ। अनि आजभोलि 1 रुपियाँ छैन मसँग उपचार गर्नलाई। मलाई कसैले सहयोग गर्नु भएन, त्यसो भएर घर परिवार कसैले पनि सहयोग गरेनन्। त्यही कारणले मैले मेरो यहाँ दाइ भाइसँग कुरा राख्दैछु, केही मेरो बुढालाई बचाउन लागि केही सहयोग गरिदिनु होला भनेर। भएको सम्पत्तिले उपचार खर्च गर्न नपुगेपछि स्थानीय गाउँटोलकै समूहबाट करिब 10 लाख ऋण समेत निकालेर मनिरामको उपचार भइरहेको छ। बिरामी भएपछि आफ्नै बसको कमाई पनि देखिन छोडेपछि मनिरामले बस पनि सस्तोमा बेच्न बाध्य भए। उपचार गर्दाखेरिमा एक क्रममा मेरो 2टै मृगौला फेल भएको कारणले मैले यो उपचार गर्ने क्रममा मेरो सम्पत्ति मैले गर्दा मेरो सम्पत्ति पनि भ्याइयो। मैले घर पनि बेचेँ, अनि जग्गा पनि बेचेँ, गाडी पनि बेचेँ। अहिले मसित केही पनि छैन। अहिले सबै गर्दाखेरि अब सबै कुराले अब म कमजोरी हुँदै आएको छु र मलाई एउटा मृगौला सकेसम्म पाउनुहुन्छ भनेपछि मृगौला एउटा चेन्ज गर्नुहोस् भनेर डाक्टर साहबले भन्नुभएको छ। यति अब दाइ भाइ कोही दिदी बहिनीहरूलाई यति दया लाग्छ भनेपछि मलाई हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। हजुरको सानो सहयोगले म अलिकता बाँच्न सकु भनेर म आशा गरेको छु हजुरमा। सुख हुँदा बाँडेर हिँड्ने यो परिवार अहिले आफै हात थापेर हिँडिरहेको छ। हुन त नेपाली समाज अझै पनि दुःखमा परेकाहरूको उद्धार गर्न सहयोगी छ। समाजको यही गुणका कारण पनि यो परिवारले सबैतिरबाट सहयोगको अपेक्षा गरेको छ। परेको बेलामा 1 रुपैयाँ पनि ठूलो हुन्छ सबैलाई। यही सम्झेर यो परिवारले उनीहरूको नाममा रहेको मोबाइल नम्बर 9868 025 812 र 9848 101 621 मा सोझै सम्पर्क गर्न र नगद सहयोगका लागि श्रीमती हिरा बुढा मगर हिरादेवी धामीको नाममा रहेको ब्याङ्क अफ काठमाडौँमा रहेको खाता नम्बर 21050000374452 मा जम्मा गरिदिनु हुन आग्रह पनि गरेको छ। न्यूज इनसाइटको आजको संस्करणमा शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीको महाप्रस्थानप्रति श्रद्धासुमन अर्पण गर्दै उहाँको विषयका रिपोर्टहरू, सेवाग्राहीको रकम पचाउन खोज्ने माछापुच्छ्रे ब्याङ्कको मनपरी, राष्ट्रिय खेलकुदमा भएको प्याराग्लाइडिङ खेलाडीको निधन लगायतका सामग्रीहरू प्रस्तुत गर्यौं। देशको यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं।
नमस्कार।